हामी मर्न पनि तयार छौं र मार्न पनि तयार छौं। खबरदार दलाल नेताहरू, अब हामी स्वीकार गर्ने छैनौं। खबरदार एमसीसी सम्झौता खारेज गरेनन् भने अब यिनीहरूलाई हामीले छोड्ने वाला छैनौं। यिनीहरूलाई तस नस बनाएरै छोड्छौं। खबरदार विदेशी दलाल, पूर्ण अमेरिकन दलाल, तिनीहरूलाई देशमा एक मिनेट पनि बस्ने अधिकार छैन। गाडी जसरी भागेका थिए, तिनीहरू पनि आफ्ना जोली कुममा बोकेर भाग। यदि यो देशमा यस्तै रङको गडबडी गर्ने हो भने 17,000 मानिसको टाउका काट्यो र 50 अरबको चाहिँ संरचना ध्वंस गर्ने बाबुराम भट्टराई आज उभिरहेको छ अमेरिकाको पक्षमा। इराक ध्वंस भयो, इरान ध्वंस हुने संघारमा गइरहेको छ र त्यहाँको सेना जर्नललाई अमेरिकाले गोली हानेर मार्यो, क्षेप्यास्त्र हानेर मार्यो। र भेनेजुएला ध्वंस हुने योजनामा अमेरिकाले अगाडि सारेको छ। लिबिया ध्वंस भइरहेको छ, इराक ध्वंस भएर सिकियो, अफगानिस्तान ध्वंस भयो र म्यानमार ध्वंस भयो हुँदैछ। अमेरिकाले जहाँ टार्गेट गर्यो त्यसको काल आयो, त्यो सिद्धियो, त्यो ध्वंस हुन्छ। अमेरिकाले नेपालमा टार्गेट गर्यो केही दलालहरूलाई अगाडि सारेर, केही बुख्याचाहरूलाई अगाडि सारेर, केही मतियाहरूलाई अगाडि सारेर, जसले यहाँ ध्वंस गरिरहेका थिए। 64 वटा उद्योग र 14 वटा औद्योगिक केन्द्रहरू नेपालमा थिए हिजो पञ्चायती कालमा। त्यो सबै ध्वंस गर्ने आज चाहिँ अमेरिकाको पक्षमा बोलिरहेको छ राम शरण महत। एमसीसी को 2 जना यहाँका पदाधिकारीहरू, एउटा उपाध्यक्ष र सह-उपाध्यक्ष चाहिँ अब एमसीसी जसरी पनि पारित गर्नुपर्छ भनेर दबाब सिर्जना गर्नको निम्ति यहाँको प्रधानमन्त्रीलाई, यहाँका पार्टीका नेताहरूलाई सबैलाई घर घरमा गएर भेटेर एमसीसी जसरी पनि पास गरिदेऊ भनेर आज उनी भनिरहेको समेत संलग्नतामा एउटा बैठक भएको रहेछ। त्यो बैठकमा यिनीहरूले नेपालका बिकाउ मिडियाहरूलाई 10 लाख अमेरिकी डलर बाँडेर आफ्नो पक्षमा पार्न कोसिस गरिएको रहेछ र ती मिडियाहरूले एमसीसी को पक्षमा समाचार पनि बजाए, विज्ञापन पनि बजाए। साथीहरू, अब हामी छोड्ने छैनौं। एमसीसी को पक्षमा बोल्ने जुन पक्षधरहरू छन् यिनीहरूलाई ठोक्ने काम हामीले सुरु गर्नुपर्छ। एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। सम्पूर्ण देशभक्तहरू एक हौं, सम्पूर्ण देशभक्तहरू एक हौं। एमसीसी खारेज गर, दलालहरू होसियार, एमसीसी चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, एमसीसी खारेज गर। धन्यवाद, धन्यवाद। ओलीले के जवाफ दिएछन् भनेदेखि अब मैले पारित गराउन खोजेकै हो। म त प्रधानमन्त्री थिएँ, मलाई पारित गर्न दिएनन्। अब अहिले त प्रतिपक्षमा छु, अहिले मैले के पारित गर्ने? मैले पहिला सत्ता पक्षले चाहिँ ल्याओस् त्यो प्रस्ताव, अनि देखा जाला भनिदिएछन्। अनि त्यहाँबाट उनी गएर माधव नेपाल कहाँ गइन्? अब माधव नेपाल पनि आफ्नै मान्छे त हो, भनिसकेपछि त मानिहाल्छ होला माधव नेपालले। भनेपछि माधव नेपालले के भनेछ भने यही अवस्थामा त एमसीसी पारित गर्न सकिँदैन भनेर माधवले पनि भनिदिए। अनि प्रचण्ड कहाँ ठोक्किए? उनी ठोक्किन्, उनीहरू प्रचण्ड कहाँ गए? र प्रचण्डले त्यहाँ त्योभन्दा अगाडि के बोले भनेदेखि के गर्ने? अब हामी पारित गर्न इच्छा भए पनि हामी पारित गर्न सक्दैनौँ। यस्तो प्रकारको चाहिँ यो चाहिँ एमसीसी पारित गरिदियो भनेदेखि त हाम्रो पार्टी नै फुट्छ। अब अनि अहिले हामीले एमसीसी पारित गर्न सक्दैनौँ, त्यसकारण यही अवस्थामा एमसीसी पारित हुँदैन भनेर पनि उनले भनिसकेपछि आजका मिडियाहरूले के भनेर लेखेछन् भने उनी असफल भइन्। यो देशको रक्षाको लागि म मर्न तान्छु अनि लामो समयदेखि राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्ध संघर्ष गरिरहेका छौं। पछिल्लो समय एमसीसी की उपाध्यक्ष नेपाल आइसकेपछि यो गद्दार सरकार एमसीसी सम्झौता विरोधी शक्तिहरूसँग डराएर तिल मिलाएर आफ्ना चाहिँ सण्डमुसण्डहरूलाई परिचालन गरिराखेको छ। म यो देशका सपूतहरू देशभक्त सुरक्षा अङ्गका चाहिँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि देश डुब्यो भने तपाईहरू पनि यो देशको सुरक्षा अङ्गमा त्यति राम्रोसँग रहन सक्नुहुन्न। विदेशीहरूले तपाईहरूलाई पनि उनीहरूको गुट पनि कुल्चाउने छ। हाम्रा चेलीबेटीहरू दिउँसै बलात्कार हुनेछन्। हामीले आवाज उठायो भने हामीलाई मारिन पनि सक्नेछ, हामीलाई कुटिन पनि सक्नेछ। हाम्रा चाहिँ बेरोजगार युवाहरूलाई ठगी गर्न पनि सक्नेछन्। उनीहरूले त्यस्ता प्रावधानहरू राखेका छन्। यस्ता प्रावधान भएका अझ भन्नुपर्दाखेरि लामो समय संघर्ष गरेर देशलाई एउटा गृह युद्धको तहसम्मको सशस्त्र जनसंघर्षद्वारा ल्याएको यो जुन संविधान थियो, 8-8 वर्ष लगाएर अरबौं रुपैयाँ खर्च गरेर ल्याएको संविधानलाई यी गद्दारहरूले अमेरिकीहरूको पाउमा चढाउने दुस्साहस गरेका छन्। यिनीहरूलाई अब हामी यो एमसीसी सम्झौता खारेज गरेनन् भने अब यिनीहरूलाई हामीले छोड्नेवाला छैनौं। यिनीहरूलाई तस नस बनाएरै छोड्छौं, किनभने यो सच्चा देशभक्त नेपाली आमाका वीर वीरङ्गनाहरूको आवाज हो। कमजोर नसोचोस् यो दलाल सरकारले। हामीले विश्वको इतिहास देखेका छौं। भर्खरै अफगानिस्तानको घटना पनि हामीले देखेका छौं। 1083 अरब अमेरिकी डलर खर्च गरेर पनि अफगानिस्तान जस्तो एउटा सुन्दर देशलाई राम्रो बनाउन सकेन। त्यसैले जाबो 50 करोड अमेरिकी डलरले हाम्रो देशलाई झलमल पार्छ भन्ने यो दुस्वप्न नेपाली जनतालाई नबारोस्। यी गद्दारहरूले आफूले हस्ताक्षर गर्नुभन्दा अगाडि सम्झिन पर्थ्यो कि म नेपाल आमाको एउटा सन्तान हो भन्ने सम्झिन पर्थ्यो। तर गद्दारहरूको देश हुँदैन, धर्म हुँदैन, जात हुँदैन। यस्ता गद्दारहरूलाई अब हामीले छोड्न हुँदैन। जहाँ देखो ती ठोक्न सुरु गर्नुपर्छ। एमसीसीको पक्षमा बोल्ने जुन पक्षधरहरू छन् यिनीहरूलाई ठोक्ने काम हामीले सुरु गर्नुपर्छ। केही दिन अगाडि एमसीए नेपालको CEO र एमसीसीकी उपाध्यक्ष फतिमा सुमारको समेत संलग्नतामा एउटा बैठक भएको रहेछ। त्यो बैठकमा यिनीहरूले नेपालका बिकाउ मिडियाहरूलाई $10 लाख अमेरिकी डलर बाँडेर आफ्नो पक्षमा पार्न कोसिस गरिएको रहेछ र ती मिडियाहरूले एमसीसीको पक्षमा समाचार पनि बजाए, विज्ञापन पनि बजाए। साथीहरू, अब हामी छोड्ने छैनौं। उनीहरूलाई पनि अब हामीले उचित समयमा उचित कारवाही गर्नेछौँ। हामीले उनीहरूको विवरण राखेका छौँ। त्यसै गरी यी गद्दार दलका गद्दार नेताहरूको पनि उनीहरूले यिनीहरूलाई सघाउने एउटा योजना बनाएका रहेछन्। सकेको सहयोग गर्ने भनेका रहेछन्। त्यो पनि बाहिर आइसकेको छ। हामीले त्यो पनि हेरेका छौँ कुन दलभित्रका कुन गद्दार नेताहरू छ। त्यो पनि हामी नाम सार्वजनिक गर्नेछौँ भोलिका दिनमा र उनीहरूलाई जहाँ भेटो ती ठोक्ने अभियान हामी चलाउँछौँ। किनभने हामी यो देशमा सच्चा नागरिकको रूपमा बाँच्न चाहन्छौँ, स्वाभिमानी नागरिक भएर बाँच्न चाहन्छौँ, यो स्वतन्त्र समुन्नत नागरिक भएर बाँच्न चाहन्छौँ। हामीलाई विश्वास छैन अहिलेको जमानामा जम्मा 50 करोड अमेरिकी डलरमा देश झिलिमिली हुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ। यस्ता सपनाहरू यिनीहरूले 53 सालतिर पनि मारेका हुन्। 1 अर्ब 20 अर्ब चाहिँ वार्षिक आमदानी हुन्छ भनेर हाम्रो महाकाली नदीलाई एकलौटी चाहिँ रूपमा भारतलाई बुझाएका छन्। हाम्रो एकलौटी नदीलाई एउटा नहरमा परिवर्तन गरेर यिनीहरूले बेचेका छन्। यस्ता गद्दारहरू हुन्। यिनीहरू अहिले सत्ता पसेर पछिपछि भएका छन्। हामी अब छोड्दैनौँ र नेपाली जनताले अब छोड्नु हुँदैन। त्यो पार्टीभित्र रहेका नेता कार्यकर्ता साथीहरूले पनि अब आफ्नो जने माटोलाई सम्झेर यिनीहरू विरुद्ध आवाज बुलन्द गरेर संघर्ष गर्न विद्रोह गर्न तयार हुनुपर्छ। नभए तपाईहरु पनि देश विरोधी देशद्रोही कितामा चाहिँ तपाईहरु भरार हुनुहुनेछ र जनताले जवाफ दिनेछ। हामीले देखेका छौं अफगानिस्तानमा टिक्न सकेन अमेरिका, सकेन। 20 वर्ष लगाएर देशलाई खरानी बनाएर मात्रै अफगानी जनताहरूले अमेरिकालाई खेदाउन सफल भयो। हामीलाई त्यति समय लाग्नेवाला छैन, किनभने हाम्रो देशको जन्म नै साम्राज्यवादी शक्तिहरू फिरिङ्गीहरूसँग लडेर यो नेपालीकरण गरेको इतिहास छ। त्यसैले हामी सितिमिति यिनीहरूसँग दब्नेवाला छैनौं, यिनीहरूको चाहिँ जुठो पिठोमा चाहिँ हामी बित्नेवाला छैनौं। जुन गद्दारहरू चाहिँ देखेका छन् हामीले रेकर्ड राखेका छौं। अब उनीहरूलाई ठोक्ने अभियान हामीले ल्याउँदै छौं र ठोक्छौं, हामी छोड्दैनौं। आज हाम्रो देश अत्यन्त संगीन मोडमा उभिएको छ। हामीले हाम्रो देशलाई केही दलाल शक्तिहरू, केही मतियारहरू, केही साम्राज्यवादका भरौटेहरू, नेपाललाई ध्वंस गर्न चाहने केही व्यक्तिहरू मिलेर नेपालमा एमसीसी परियोजनाको प्रपञ्च रचे। यो हामीले आवश्यकताको विषय छैन। आज विद्युत प्राधिकरणले उठाउन पर्ने पैसा 35 अरब छ, तर एमसीसीबाट यसमा खर्च हुने पैसा 28 अरब मात्रै राखेको छ। आफ्नै पैसा उठाएर ट्रान्समिसन लाइन बनाउन सकिन्छ। झन्डै 62 अरब रुपियाँ एनसेल्सन लिन बाँकी छ। 14 अरब रुपियाँ विभिन्न मुद्दाहरूमा सजाय पाएका व्यक्तिहरूबाट सर्वोच्च अदालतबाट त्यो पैसा उठाउन बाँकी छ। 6 अरब रुपियाँ व्हाइट बडीबाट उठाउन बाँकी छ। 6 खरब रुपियाँ त अहिले यो बीचमा लेखा परीक्षणले बेरुजु देखाएको छ। 6 खरब यत्रो पैसाको वालछाल छ हामीसँग। तर केही गद्दारहरू के भन्छन् भने अमेरिका आएपछि ठुलो विकास हुन्छ, ठुलो राम्रो हुन्छ भनेर भनिरहेका छन्। यो उनीहरूको भ्रमपूर्ण कुराहरू हो। हामीले यसको खण्डन गर्नुपर्छ। अमेरिका आएपछि देश अफगानिस्तान हुन्छ, अमेरिका आएपछि देश इराक हुन्छ, अमेरिका आएपछि देश इराक सिरिया हुन्छ। उसको सैनिक रणनीतिलाई लागू गर्नै पर्छ। जब उसको सैनिक रणनीतिमा तपाईँ प्रवेश गर्नुहुन्छ, अमेरिकाले खटाएको ठाउँमा 28वटा देशका नाटोका सेनाहरू लुरु लुरु अमेरिकाले भनेको ठाउँमा पछि लागे जस्तै गरेर भोलि हाम्रो सेना अमेरिकाले उसको कमान्डमा पछि लाग्नु पर्ने हुन्छ। तपाईलाई थाहा छ 2001 मा छोरा बुशले अमेरिकामा 7 वटा राज्यलाई शत्रु राष्ट्र घोषणा गरेको थियो। त्यो शत्रु राष्ट्र घोषणा गरिएको मध्ये इराक ध्वंस भयो। इरान ध्वंस हुने सङ्घारमा गइरहेको छ र त्यहाँको सेना जर्नललाई अमेरिकाले गोली हानेर मार्यो, क्षेप्यास्त्र हानेर मार्यो। र भेनेजुएला ध्वंस हुने योजनामा अमेरिकाले अगाडि सारेको छ। लिबिया ध्वंस भइरहेको छ, इराक ध्वंस भएर सिकियो, अफगानिस्तान ध्वंस भयो र म्यानमार ध्वंस हुँदैछ। अमेरिकाले जहाँ टार्गेट गर्यो त्यसको काल आयो, त्यो सिद्धियो, त्यो ध्वंस हुन्छ। अमेरिकाले नेपालमा टार्गेट गर्यो केही दलालहरूलाई अगाडि सारेर, केही बुख्याचाहरूलाई अगाडि सारेर, केही मतियाहरूलाई अगाडि सारेर जसले यहाँ ध्वंस गरिरहेका थिए। 64 वटा उद्योग र 14 वटा औद्योगिक केन्द्रहरू नेपालमा थिए हिजो पञ्चायती कालमा। त्यो सबै ध्वंस गर्ने आज चाहिँ अमेरिकाको पक्षमा बोलिरहेको छ राम शरण महत। 17,000 मानिसको टाउका काट्यो र 50 अरबको चाहिँ तपाईँको चाहिँ संरचना ध्वंस गर्ने बाबुराम भट्टराई आज उभिरहेको छ अमेरिकाको पक्षमा। आज तपाईँहरूले यसलाई देख्न सक्नुहुन्छ। कि हाम्रा निर्माण भएको कुनै वस्तु आज तपाई दक्षिण कोरिया हेर्न सक्नुहुन्छ। त्यहाँ अमेरिकन सेनाले रन्डी नबनाएको कोही महिला बाँकी छैन। आज त्यहाँका चाहिँ केटाहरूलाई जल्ले चाहिँ त्यहाँ गर्नको लागि नेपालबाट मानिसहरू सप्लाई भइरहेका छन्। त्यसका यो एमसीसीमा 50औं असमान बुदाहरू छन्। सबैभन्दा ठूलो असमान बुदा त के हो भने यसले भारतको सहमति लिनुपर्ने एक, दोस्रो कुरा यो एमसीसी मार्फत जुन जग्गाहरू, जुन ट्रान्समिसन लाइनहरू, जुन बाटोहरू बनाइन्छन् त्यो सबै अमेरिकाको स्वामित्वमा जाने। भोलि हामीले केही गर्न पर्यो, त्यहाँ गर्न पर्यो भनेदेखि अमेरिकाको पूर्व स्वीकृति लिन पर्ने त्यस्तो खालका प्रावधानहरू यसमा राखिएका छन्। त्यसकारण चाहिँ हामी अमेरिकाको सैनिक रणनीतिको अंग हामी बन्न सक्दैनौं। हामी यहाँबाट उनले घोषणा गरेका शत्रु राष्ट्रहरूलाई हामी बन्दुक तागेर हान्न सक्दैनौं। उनले चीनलाई शत्रु राष्ट्र घोषणा गरेको छ, उनले उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरेको छ, इरानलाई शत्रु राष्ट्र घोषणा गरेको छ र रुसलाई शत्रु राष्ट्र घोषणा गरेको छ। एमसीसी मार्फत हाम्रो यहाँ 50 अरब को अहिले लड्डु देखाइएको छ, जसमध्ये 33 अरब मात्रै खर्च हुने हो। 13 अरब हामी हाल्छौं। अहिलेको डलरको मूल्यले 75 अरब हुन्छ। 75 अरब मध्ये 33 अरब खर्च गर्ने, बाँकी पैसा भागबण्डा लगाउने हो। त्यो भागबण्डामा हेरेर आज सत्ता पक्ष र प्रतिपक्ष रियाल चुहाएर बसेका छन्। त्यसकारण जानी हिजो महाकाली सन्धिमा हामीले देख्यौं कि एक हप्ताभित्र 416 पजेरो भित्राउने मानिस यिनीहरू नै होइन र जसले चाहिँ तपाईको पैसाको गड्डी देखिसकेपछि आफू बेहोस भएका थिए र हिजो चाहिँ तुलोबाट चाहिँ पैसा बाँडिएको थियो। आज त्यही काम गर्नको लागि एउटा तरुनी खटाएको छ अमेरिकाले। हामी त्यसको अपवित्र पाइला नेपाल भित्र नपरोस् भन्ने हामी चाहन्थ्यौं, तर आज चाहिँ सरकारले घुमाइरहेको छ। हामी त्यसको भत्सना गर्छौं, निन्दा गर्छौं र अमेरिकाले चाहेको जस्तो गरेर जुन नेपाली दलालहरूलाई लागू गरेर, मतियाहरूलाई लागू गरेर जे काम गर्न खोजेको छ त्यो हामी असफल बनाएर छोड्छौं। यो असफल बनाउनको लागि देशभक्तहरू, राष्ट्रवादीहरू, वामपन्थीहरू जसले मुलुकको माया गर्छन् उनीहरू आज एउटा मञ्च, एउटा मोर्चामा सामेल भएका छन् र हामीलाई लाग्छ अब धेरै दिन यो सरकारलाई हामी के चेतावनी दिन चाहन्छौँ भने तत्काल यो एमसीसी खारेज गरेको घोषणा गरोस्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जो मान्छेहरूलाई परिमार्जन गरेर पास गर्न सकिन्छ भन्ने केही मतियारहरू थिए उसलाई एमसीसीले मुख बुझु लगाइदिइसकेको छ। अब यसको खारेजभन्दा अर्को कुनै विकल्प नभएकोले यसलाई खारेज गर्नको लागि तपाईँ हामी जो सडकमा आएका छौँ खारेज नभएसम्म हामी सडक छोड्ने छैनौँ र दलाल सरकार सत्ताबाट फ्याँकिए पनि हामीलाई त्यसको कुनै चिन्ता छैन। तर जाने एमसीसी खारेज हुन्छ, गरिन्छ र खारेज गराएरै छोड्छौँ। नेपाली आमाको रक्षाका लागि एउटा माटोको टीका लाएर कसम खानु पर्यो। हामी कुनै पनि राष्ट्रघाती सम्झौता अब स्वीकार गर्ने छैनौँ। यिनीहरूले विगतको दिनमा महाकाली नदी बेचेर पनि राष्ट्रघाती सम्झौता अगाडि नै गरिसके। अब हामी आउँदैछौँ, तिमीहरूको फोहोरे राजनीतिको खेल हामीले देखिसक्यौँ। तिमीहरूलाई त हामीले देश बनाउनको लागि भोट दिएर घाममा ताती बसेर पानी प्यास मेटाएर पनि भोट दिएर तिमी लाइनमा लागेर तिमीहरू तर गद्दार निष्ठौ। तिमीहरूले देश र जनताको लागि राजनीति गरेको होइन भन्ने कुरा हामी नेपालीलाई प्रमाण भइसक्यो। त्यही भएर अब हामी आउँदैछौँ हाम्रो देशको रक्षाको लागि। यो माटो हेर्नुहोस्, हामी नेपाली आमाको माटो टीका लगाएर कसम खान्छौँ। कुनै पनि राष्ट्रघाती सम्झौता गर्नेहरूलाई चाहिँ आज हामी छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। जसरी हिन्दुस्तानमा हिन्दुस्तानको घाँसीकी रानी भनेर देश रक्षाको लागि एउटा महारानी आएकी थिइन्, म त एउटा साधारण जनता हुँ। म नेपालकी आमा बनेर चाहिँ यो देशको रक्षा गर्नको लागि गरिरहेको छु। खबरदार दलाल नेताहरू, अब हामी स्वीकार गर्ने छैनौँ। तिमीहरूको अन्य अत्याचारबाट हामीलाई धेरै अन्य अत्याचारबाट तिमीहरूले चाहिँ कानुनलाई समेत बिक्री गरेर हामीलाई न्याय पनि दिँदैनौ। म भोलि बलात्कार भयो भने मलाई न्याय तिमीले दिनु सक्दैनौ, मलाई घाँसपासको कपासको ग्यारेन्टी दिनु सक्दैनौ, मेरो सुरक्षाको ग्यारेन्टी दिनु सक्दैनौ भने तिमीलाई हामीले किन राजनेता मान्ने? के को लागि राजनेता हौ तिमीहरू? त्यही भएर आउनुहोस्, मेरो हातको टीका लगाउनुहोस् र कसम खानुहोस्। यो आमाको, नेपाली आमाको हामी रक्षा गर्नेछौँ। कुनै पनि पनि हालतमा नेपाल आमालाई बेच्न हामी दिने छैनौं। कुनै पनि हालतमा नेपाल आमाको बलात्कार हुन हामी दिने छैनौं। मेरो आदरणीय देशप्रेमी आमा दिदी बहिनी दाजुभाइ बहिनीहरु सम्पूर्ण छोराछोरीहरुलाई म आह्वान गर्न चाहन्छु, आउनुस् हामीलाई साथ दिनुस्। एमसीसी को विरुद्धमा हामी एक भएर लडौं। एमसीसी हामीलाई संशोधन गरे पनि स्वीकार छैन। एमसीसी खारेजी हुनुपर्छ, एमसीसी खारेजी हुनुपर्छ भन्ने हाम्रो माग छ। ५६ अरबमा मेरो देश बेच्न पाइदैन, ५६ अरबमा मेरो देशलाई रणभूमि बनाउन पाइदैन। म यही चाहन्छु मलाई दोस्रो अफगानिस्तान मेरो देशलाई नबनाइयोस्। गौतम बुद्धको देश हो, शान्तिको सन्तान हो, गौतम बुद्धको सन्तान हामी शान्ति चाहन्छौं, शान्ति प्रेमी हो। हामी माया दिन जान्दछौं, माया लिन जान्दछौं, तर यसको मतलब होइन कसैले हामीलाई चाहिँ छुरी खोप्छ भने हामी हतियार उठाउन पनि जान्दछौं। किन विश्व समुदायमा हामी वीर गोर्खाली भनेर चिनेका छौं र सधैँ चिनेर चाहन्छौं, तर सत्यको लागि हामी सधैँ लड्नेछौं र यो नेपाल आमाको लागि हामी सधैँ लड्नेछौं। यदि एमसीसी खारिज गराउन हामीले सकेनौं भने, एमसीसी पारित गरियो भने हाम्रो देश, हाम्रो माटो त कसैले बोकेर लैदैन होला, तर देशको रूपमा चाहिँ यो रहन सक्दैन। यो देश पराधीन हुन्छ, हाम्रो राष्ट्रिय स्वाधीनता गुम्नेछ र हाम्रो चाहिँ स्वाभिमान समाप्त हुनेछ र हामी चाहिँ नवउपनिवेश नेपाल बन्नेछ। यस्तो अवस्थामा देश पुगिराखेको हुनाले हामीले सारा जनतालाई हामीले अपिल गरेका छौँ र यो एमसीसीका विरुद्ध खडा हौँ। एमसीसीलाई खारिज गराउन सक्यौँ भने हामीले राष्ट्रलाई बचाउन सक्नेछौँ र हाम्रो स्वाधीनताको हामीले रक्षा गर्न सक्नेछौँ। हिजो मात्रै हामीले एउटा कार्यक्रम गरिरहँदा हाम्रा ५४ जना साथीहरू गिरफ्तार हुनुभएको, गिरफ्तार भएका कयौँ कमरेडहरू यहाँ आउनुभएको छ। ५४ जनालाई यो सरकारले गिरफ्तार गरेको थियो। त्यो गिरफ्तार किन गरेको थियो भने एमसीसीको यो चाहिँ अध्यक्ष चाहिँ २ जना यहाँका पदाधिकारीहरू, एउटा उपाध्यक्ष र सह उपाध्यक्ष चाहिँ अब एमसीसी जसरी पनि पारित गर्नुपर्छ भनेर दबाब सिर्जना गर्नुको निम्ति यहाँको प्रधानमन्त्रीलाई, यहाँका पार्टीका नेताहरूलाई सबैलाई घर घरमा गएर भेटेर एमसीसी जसरी पनि पास गरिदेऊ भनेर आज उनी भनिरहेको थियो। हिजो हामीले उनका विरुद्धमा हिजो कालो झण्डा देखाउने कार्यक्रम गरेका थियौँ र त्यो कालो झण्डा देखाउनको निम्ति उपस्थित भएका सारा युवाहरूलाई, क्रान्तिकारीहरूलाई ५४ जनालाई हिजो गिरफ्तार गरेर शेरबहादुर देउवाले आफै यो चाहिँ तानाशाहीको या निरङ्कुशताको विरुद्ध लडेर आएको भनेर घोषणा गर्ने शेरबहादुर आफै निरङ्कुशताको बाटो पक्रेको छ र उनीहरूले चाहिँ यो एमसीसी विरोधी आन्दोलनलाई दमन गर्ने नीतिहरू अप्नाइराखेका छन्। हुन त नेपालीहरूको सामान्यतया हाम्रो संस्कृति कस्तो हो भने बाहिरबाट आएका पाहुनालाई सम्मान गर्ने संस्कृति हो नि हाम्रो। हिजो अमेरिकाबाट आएका चाहिँ जुन चाहिँ अतिथिहरू हुन् तिनीहरूलाई हामीले किन कालो झण्डा देखाउनु पर्यो भने ती हामीले बोलाएका अतिथि नै थिए। हामीले उनीहरू वहाँबाट उठ्नुभन्दा अगाडि भनेका थियौँ खबरदार नपठाऊ है यिनीहरूलाई नेपालमा, कल्याण छैन, नेपालमा यहाँ पठाउन आवश्यकै छैन। यिनीहरूले नेपाल विरोधी काम गरेका हुनाले नेपाली जनताले सहने छैन। उनीहरूका विरुद्ध हरेक ठाउँमा चाहिँ प्रतिरोध हुनेछ नाउ भनेर भन्दै उनीहरूलाई ल्याएको हुनाले हामीले हिजो त्यो कार्यक्रम आयोजना गरेका हौँ र हामीले त्यसपछि आज एउटा कोण सभाको कार्यक्रमको हामीले आयोजना गरेका हौँ र यो एमसीसी अभियान चाहिँ अब कतिन्जेल चल्छ। मान्छेहरूले प्रश्न गर्छन् यो एमसीसी अभियान, विरोधी अभियान कतिन्जेल चल्छ? जबसम्म एमसीसी सम्झौता खारिज हुँदैन त्यति बेलासम्म यो जारी रहन्छ। हामीले पोहोर यो आन्दोलन चलाइरहँदा मलाई थाहा छ पोहोर चलाउँदाखेरि केही पत्रकार मित्रहरूले सोधेका थिए होइन तपाईँहरूले चाहिँ रोकेर यो एमसीसी रोकिन्छ, तपाईँहरूको के शक्ति छ, तपाईँहरूसँग कति सेना छन्? अब अमेरिका नै लागेको छ यसलाई पारित गराउन भनेपछि अब तपाईँहरूले कसरी रोक्नुहुन्छ त्यसलाई? हामीले भनेका थियौँ हामी रोकिदिन्छौँ, किनभने हरेक ठाउँमा चाहिँ बन्दुकको, मिसाइलको मात्रै शक्ति चाहिँ नै हुँदैन, जनताको शक्ति त्योभन्दा धेरै ठुलो हुन्छ। पोहोर साल चाहिँ हामीले गरिरहँदाखेरि कसरी हामीले त्यसलाई रोक्यौँ भने त्यतिखेर पनि केपी शर्मा ओलीले यसलाई अब एजेन्डामा चढाइसकेको छ। अब एमसीसी पारित गर्नुपर्छ भनेर सत्ता पक्षको चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रस्ताव गर्ने, प्रतिपक्षले नेता यिनै शेरबहादुर देउवा थिए उनले हरेकपल्ट के भन्थे भने खोइ एमसीसी किन नल्याएको, ढिलो भइसक्यो यहाँ पारित गर्न भनेर उनलाई बढ्ता चिन्ता थियो। तिनै मान्छे अहिले आएर यसको प्रधानमन्त्री भएका छन्। हामीलाई थाहा छ उनीहरू एमसीसीलाई पारित गर्न चाहन्छन्, र उनीहरुले बोलाएका उनीहरुको सम्मानित व्यक्तिहरुको अगाडि एमसीसी पारित गरिदिन चाहन्छन् उनीहरु, तर त्यो सम्भव छैन। त्यो हामी सम्भव हुन दिँदैनौं। उनीहरुको हातमा जतिसुकै भोट होस्, केसुकै होस्, तर एमसीसी पारित हुँदैन। हामी भन्न डराका साथ भन्छौं एमसीसी यहाँ अहिले पारित हुन सक्दैन। म तपाईलाई अहिलेको अवस्था चाहिँ बताऊँ। पोहोर साल पनि एमसीसी के कारणले पारित भएन, किनभने हामीले जति थियौं हामी यसै गरी सडकमा ओर्लिएका थियौं। थोरै भए पनि हाम्रो चाहिँ जब यो जनताको पक्षमा छ, यो आवाज हाम्रो नारा जनताको पक्षमा छ भने त्यसको ठुलो शक्ति हुन्छ। त्यो बलको त्यो ताकतको आधारमा हामीले त्यहाँ त्यो एमसीसीलाई रोक्नको निम्ति हामीले त्यो सङ्घर्षलाई अगाडि बढायौं र त्यहाँभित्र भएका देशभक्तहरूलाई पनि आह्वान गर्यौं। देश सिद्धिन लाग्यो, तपाईहरु चाहिँ देशभक्तहरु हुनुहुन्छ भने हात उठाउनुहोस्, आउनुहोस्, यो आन्दोलनमा सहभागी हुनुहोस् भनेर हामीले अपिल गर्यौं। र त्यहाँभित्र भएका देशभक्तहरूले त्यो कुरा आवाज उठाए र त्यहाँभित्र सङ्घर्ष चल्यो। एक थरी एमसीसी पारित गरिहाल्नुपर्छ भन्ने भए, एक थरी एमसीसी पारित गर्नु हुँदैन भन्ने भए, एमसीसी खारेज गर्नुपर्छ भन्ने भए, त्यहाँभित्र सङ्घर्ष चल्यो। उनीहरूकै भित्र त्यहाँ चाहिँ भित्री सङ्घर्ष चल्यो र त्यहाँबाट चाहिँ कार्यदल बनाएर कार्यदलले के पारित गर्यो भने एमसीसी अहिलेकै अवस्थामा पारित गर्नु हुँदैन भनेपछि उनीहरूले त्यसलाई प्रस्तुत गर्न सकेन। त्यस्तै गरी अहिले पनि के भइरहेको छ भने उनी घर घरमै गएकी छन्। ओली कहाँ गएर ओली त अब पोहोरै पारित गर्न भनेर तयार भएका, अब ओलीलाई रेडी तयार भइरहेकै छन्। ओली त ल अब प्रस्तावमा चाहिँ आओस्, हामी भोट हालेर पारित गरिदिइहाल्छौँ भनेर बिचरा त्यो आशाले गएकी थियो भने यहाँ त अन्तर्विरोध अर्कैतिर गइसकेका छ। ओलीले के जवाफ दिएछन् भनेदेखि अब म त पोहोर त मैले पारित गराउन खोजेकै हो, म त प्रधानमन्त्री थिएँ, मलाई पारित हुन दिएनन्, अब अहिले त प्रतिपक्षमा छु, अहिले मैले के पारित गर्ने? मैले पहिला सत्ता पक्षले चाहिँ ल्याओस् त्यो प्रस्ताव अनि देखा जाला भनिदिएछन्। अनि त्यहाँबाट उनी गएर माधव नेपाल कहाँ गइन्। अब माधव नेपाल पनि आफ्नै मान्छे त हो, भनिसकेपछि त मानिहाल्छ होला माधव नेपालले। भनेपछि माधव नेपालले के भनेछ भने यही अवस्थामा त एमसीसी पारित गर्न सकिँदैन भनेर माधवले पनि भनिदिए। अनि प्रचण्ड कहाँ ठोकिए, उनी ठोकिन्, उनीहरू प्रचण्ड कहाँ गए र प्रचण्डले त्यहाँ त्योभन्दा अगाडि के बोले भनेदेखि के गर्ने, अब हामी पारित गर्न इच्छा भए पनि हामी पारित गर्न सक्दैनौँ। यस्तो प्रकारको चाहिँ यो चाहिँ एमसीसी पारित गरिदियो भनेदेखि त हाम्रो पार्टी नै फुट्छ। अब अनि अहिले हामीले एमसीसी पारित गर्न सक्दैनौँ, त्यसकारण यही अवस्थामा एमसीसी पारित हुँदैन भनेर पनि उनले भनिसकेपछि आजका मिडियाहरूले के भनेर लेखेका छन् भने उनी असफल भइन्। धेरै मान्छेहरूले अमेरिकालाई हतियारबाट मात्रै मूल्याङ्कन गर्थे। खोइ त त्यो अमेरिकाको हतियारको ताकत कहाँ प्रयोग भयो? हतियार भएर के गर्ने भन्नुहोस् त? आज त्यो एमसीसी जुन पारित गर्न उनीहरूले खोजिराखेका छन् त्यो रिजेक्ट गर्न उनीहरू बाध्य भएका छन्, किनभने यसको विरुद्धमा जनताहरू छन्। यिनीहरूले चाहिँ जतिसुकै कोसिस गरे पनि अहिले एमसीसी पारित हुन दिँदैनौँ हामी। अमेरिकाले जसरी चाहेको छ कि एमसीसीलाई एकलौटी रूपमा पारित गराउन भनेर उसले दुईटा चाहिँ नि यसका अधिकारीहरूलाई यहाँ पठाएको छ। हुन त उनीहरूले चाहिँ धेरै आशा लिएर यिनीहरू किन आए भने यहाँको अर्थ मन्त्रालयले 11वटा प्रश्न उठाएर पठाए, 11वटा प्रश्न सोधेर पठाए र उनीहरूले 11वटा प्रश्नको जवाफ दिए। उनीहरूले के ठानेका थिए भने त्यो 11वटा प्रश्नको जवाफ दिइसकेपछि त अब चाहिँ एमसीसी सजिलै पारित हुन्छ। अब एमसीसी पारित भएको सन्देश लिएर जानको निम्ति चाहिँ उसले चाहिँ दुईजना उपाध्यक्ष र सह उपाध्यक्षलाई उनीहरूले पठाए, तर उनीहरूले हरेक ठाउँमा कालो झन्डा देख्नु पर्यो र हरेक ठाउँमा गएर कुराकानीहरू गर्दाखेरि उनले कुरा गरे भन्दा उनीहरूको विचार फरक पाए। यो किन भयो त भने यहाँको जनताहरू एमसीसीको विरुद्धमा छन् र एमसीसीको हामीले खारेज गर्नुपर्छ र हामीले देशभक्तहरूलाई गोलबन्द गर्ने इस्यु पनि यही बनाउनुपर्छ हामीले, किनभने देशभक्त एकताबद्ध हुनुपर्ने पनि एउटा राजनीतिक मुद्दा हुनुपर्छ। त्यसै एकताबद्ध कोही पनि हुँदैन। यहाँ अहिले जो हामी जम्मा भएका छौँ, हामीलाई अहिले यो एउटा मोर्चामा कसरी आयौँ हामी? यही एमसीसीले गर्दाखेरि त्यहाँ, किनभने यो राष्ट्र बचाउने मुद्दा भएको हुनाले राष्ट्रवादीहरू सबै देशभक्तहरू एकताबद्ध हुनुपर्ने आवश्यकता परेको हुनाले उनीहरूले हामी चाहिँ अहिले एकताबद्ध भएका छौँ। त्यसकारण अहिले उनीहरूले जुन एक थरीले चाहिँ भनिराखेका थिए कि अब एमसीसीलाई ठिकै छ एमसीसीलाई केही संशोधन गरेर केही परिमार्जन गरेर पारित गर्न सकिन्छ र अमेरिकनले आएर चाहिँ अब तिमीहरुको परिमार्जन हुन्छ भनेर परिमार्जन गर्दिन्छन् अनि पारित गरौला भनेर उनीहरुले त्यही चाहेका थिए सोचेका थिए। त्यो हो भने नेपाली जनतालाई ठग्न पनि पाइयो, हामीले त्यतिकै पारित गरेको होइन परिमार्जन गरेर पारित गरेको भनेर भन्न पाइयो। तर आएर यिनैले पनि के भन्ने भने यसको उपाध्यक्षले के भन्ने भने एमसीसी जुन रूपमा सही भएको छ त्यो चाहिँ त्यसमा चाहिँ परिवर्तन हुँदैन, त्यहाँ कुनै संशोधन हुँदैन, त्यहाँ कुनै परिमार्जन हुँदैन भनिदिएपछि अब उनीहरूले जवाफ दिने ठाउँ छैन। त्यसकारण अब बीचको कुनै ठाउँ छैन। अब या त एमसीसीको पक्षमा बोल्न जानु पर्यो, उभिनु पर्यो। जो भत्ता खानेहरू अहिले उभिराखेका छन्, यो खेतमा पाल पारेर भित्र बसेका मुसाहरूलाई बाहिर कुलामा पानी ल्याए खेतमा पानी हालिदिएपछि फुत्त बाहिर निस्किने गरी अहिले एमसीसीका पक्षका मान्छेहरू बाहिर निस्किरहेको छ। नेपाललाई रणभूमि बनाउने उसको योजना छ कि हामी 50 करोड अमेरिकन $ को भरमा यत्रो सुन्दर देश नेपाललाई, यस्तो प्रकृतिले सम्पन्न बनाएको देशलाई चाहिँ हामी खरानी बनाउन चाहन्छौँ, कोही पनि चाहदैन। र नेपालीहरू आफ्नो देशको निम्ति लडेको हाम्रो इतिहास छ, त्यो इतिहासलाई हामीले अगाडि बढाउन चाहन्छौँ। त्यसकारण चाहिँ नेपाललाई एउटा अखाडा बनाएर चीनका विरुद्ध यहाँबाट लड्ने चाहिँ जुन उसको योजना छ त्यो योजनालाई हामी पुरा हुन दिने छैनौँ। काठमाडौँ उपत्यका लगायत देशका केही जिल्लाहरूमा एमसीसी राष्ट्रघाती सम्झौता हो भनेर विरोध भइरहेको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग साध्यबहादुर भण्डारी हुनुहुन्छ। भण्डारी सर, स्वागत छ यहाँलाई। धन्यवाद। नेपाल सरकारले एमसीसी संसदबाट अनुमोदन गराउनको लागि लागिरहेको छ र एमसीसी अनुमोदन गराउनकै लागि एमसीसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष नेपाल आएका छन्। कसैले यो विषयमा संशोधन गरेर एमसीसी लागू गर्नुपर्छ भनेर भनिरहेका छन् भने कसैले खारेजै गर्नुपर्छ भनेर भनिरहेका छन्। के हो यो एमसीसी सम्झौता? सरकारले किन लागू गर्न खोजिरहेको छ? पहिलो कुरा त एमसीसी भनेको अमेरिकन युद्ध नीतिको एउटा चाहिँ प्रपोजल हो, प्रस्ताव हो त्यो। अब यसलाई चाहिँ हामीले 5-7 वटा देशसँग हेरेर अहिले अनुभव लिनुपर्ने हुन्छ। एउटा अमेरिकाले 2001 तिर तपाईको चाहिँ सिरिया, त्यसपछि अफगानिस्तान, इराक, इरान, क्युबा, म्यानमार र उत्तर कोरिया गरेर 7 वटा राज्यलाई चाहिँ राष्ट्रलाई उसले शत्रु राष्ट्र घोषणा गरेको थियो। अहिले यो एमसीसी मार्फत पनि 4 वटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गरेको छ, एउटा चीन, उत्तर कोरिया, इरान र रुस। अब एउटा त्यसले गर्दाखेरि अमेरिकन भने संसारभरिको निर्माण गर्ने शक्ति होइन, डिडक्सन गर्ने शक्ति अथवा चाहिँ ध्वंस गर्ने शक्ति हो। जहाँ अमेरिकाले पाइला टेक्छ त्यहाँका बालबच्चाहरू मारिन्छन्, जहाँ महिला के अरे जाने अमेरिकाले पाइला टेक्छ त्यहाँका महिलाहरू सारा रन्डीमा परिणत हुन्छन्, जहाँ अमेरिकाले पाइला टेक्छ त्यहाँका लोग्ने मानिसहरू अमेरिकन बन्दुकको शिकार हुन्छन्। जुन ठाउँमा जुन भूमिमा अमेरिकाले पाइला टेक्छ त्यो चाहिँ बम र गोलाले गर्दाखेरि त्यहाँको भूमि चाहिँ निर्जर हुन्छ र मरुभूमि हुन्छ। तपाईँले देखेका छौँ कि सिरियालाई हामी हेर्न सक्छौँ, अहिले अफगानिस्तानलाई हेर्न सक्छौँ, अहिले हामी जाने इराकलाई हेर्न सक्छौँ, लिबियालाई हामी हेर्न सक्छौँ, सम्भावित भेनेजुएलालाई हेर्न सक्छौँ, टर्कीलाई हेर्न सक्छौँ, इरानलाई हेर्न सक्छौँ, जहाँ अमेरिकाको युद्धले छेदविच्छेद भएको छ र म्यानमार अब चाहिँ सिद्धिनी दोसाँधमा पुगेको छ। उत्तर कोरिया मात्रै क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली क्षेप्यास्त्रको विकास गरे हुनाले मात्रै बचेको छ उत्तर कोरिया, अन्यथा उत्तर कोरियालाई नै समाप्त गर्थ्यो अमेरिकाले, त्यो सम्भव भएन। भनेपछि चाहिँ अमेरिकाले जहाँ पाइला टोक्छ संसार त्यो विध्वंस हुन्छ, संसारमा नोक्सान हुन्छ। त्यसकारण चाहिँ अमेरिकाको ठिक विरोधमा फेरि निर्माणकारी शक्तिहरू छन् संसारमा, हामीले त्यसरी हेर्नुपर्छ। त्यसकारण एमसीसीको विरोध हामीले यसकारण गऱ्यौँ कि यसले जुन नेपालको भूभाग टेक्छ त्यो भूभाग उसको कानुनअनुसार चल्ने भयो। जुन भूभागमा उसले चाहिँ तपाईँको एमसीसी लागू गर्ने भनेर उसले प्रस्ताव गरेको छ त्यो भूभाग अमेरिकाले राजीनामा गरेर लिए सरहको चाहिँ हुने भयो र हामी हाम्रो भूभागमा कुनै पनि वैदेशिक शक्तिहरू आएर परेड खेलेको हामी हेर्न सक्दैनौँ। त्यसकारण चाहिँ नेपालीहरु निश्चित रूपमा गरिब हामी छौं तर सम्पदा नभएर हामी गरिब भएको होइन हाम्रो कुबुद्धिले हामी गरिब भएको हो हामीले असल नेताहरु छान्न नसकेर गरिब भएको हो त्यसकारण चाहिँ असल नेता हामी छान्न सक्छौं तर साम्राज्यवादीलाई भित्र्याएर हाम्रा छोरानातीहरुलाई हाम्रा छोराछोरीहरुलाई देशलाई चाहिँ मरुभूमि पनि हामी बनाउन सक्दैनौं उनीहरुको चाहिँ बन्दुकको शिकार पनि हामी बनाउन सक्दैनौं त्यस अर्थमा हामीले यसको विरोध गरेका छौं एमसीमा भएको एमसीसीमा भएको प्रावधान पनि त्यही हो अमेरिकन पुँजीपतिहरुलाई रिजाउनको लागि यहाँका प्राकृतिक सम्पदाहरु जे जति छन् तपाईको युरेनियम छन् अब्रखका भण्डारहरु छन् पेट्रोलका भण्डारहरु छन् सुनका खानीहरु छन् रुबीका भण्डारहरु छन् यो सबै भण्डार चाहिँ तपाईको अमेरिकाले देखेको छ र यसमा स्वामित्व हक कायम गर्नको लागि केही मतियार र दलालहरु तयारी गरेर चाहिँ एमसीसी लाद्ने कोसिस गरेको छ तर अमेरिकाको यो हरकतलाई नेपाली जनताले बुझेका छन् र असफल बनाएर छोड्छन् यसमा कुनै दुई मत छैन हजुरले यो एमसीसी को सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि अथवा एमसीसी विरुद्ध सडकमा उत्रिदै गर्दाखेरि सरकारले एमसीसी जसरी भए पनि पास गराउनको लागि लागेको देखिन्छ सरकारकै धारणा हेर्ने हो भने यो नेपालको विकास निर्माणको लागि आएको हो खासगरी सडक यातायात बिजुली यसका निमित्त आएको हो र केही बौद्धिक वर्गले पनि यो नेपालको विकास निर्माणको लागि आएको हो यो एमसीसी पारित गर्नुपर्छ भनेर लागिरहेको छ हिजो मात्र यो एमसीसी विरुद्ध सडकमा आन्दोलन गर्ने कालो झण्डा देखाउनेलाई सरकारले झन्डै झन्डै 80 जनालाई नियन्त्रणमा ल्याएको छ सरकारले त हस्तक्षेप गरे जस्तो देखिन्छ फेरि तपाईलाई के लाग्छ कि तपाईको यहाँका डिडक्सनकारी शक्तिहरु ध्वंसात्मक शक्तिहरु यसको पक्षमा छन् तपाई प्रतीकको रूपमा हेर्नुहुन्छ भने डाक्टर रामशरण महत जसले 14 वटा औद्योगिक केन्द्रहरु ध्वंस गर्यो 64 वटा ठूला उद्योगहरु ध्वंस गर्यो नाश गर्यो नष्ट गर्यो र आज चाहिँ प्रत्येक वर्ष 15 खरब भन्दा बढ्ता भारतीय ऋण बेहोर्न पर्ने बाध्यतात्मक स्थितिमा नेपालीहरुलाई पुर्यायो अर्को तपाई हेर्नुहुन्छ भने यसको सुरुवात डाक्टर बाबुराम भट्टराईको पालामा भयो जसले 17000 मानिस मार्यो र खरबौं रुपैयाँको क्षति पुर्यायो त्यस्ता मानिसहरु यसको समर्थनमा छन् जसलाई हामी अमेरिकनहरुको दलाल भन्छौं उनीहरु अमेरिकनहरुको मतियार भन्छौं तर अरु देशभक्त नेपालीहरु यसमा छैनन् त्यसकारण चाहिँ सरकारले यसलाई पारित गर्ने कुनै पनि चेष्टाबाट त्यो सम्भावना छैन किनभने उनी आफै असुरक्षित हुन्छन् जो मानिसहरु यो चाहिँ एमसीसी को दलाल भएर अहिले देखा परेका छन् उनीहरु आफै सुरक्षित छैनन् अमेरिकाबाट नि सुरक्षित छैनन् नेपाली जनताबाट नि सुरक्षित छैनन् त्यसकारण चाहिँ हामी उनीहरुलाई चुनौती दिएर यो चाहिँ जुन चाहिँ हरकत अहिले सरकारले गरिरहेको छ सबैभन्दा ठूलो संकट प्रतिपक्षबाट छ अहिले सरकारले ल्याएको प्रस्तावमा प्रमुख प्रतिपक्षले समर्थन गरेर जान सक्ने जो सम्भावना छ त्यसको पनि अहिले चाहिँ भण्डाफोर भइरहेको छ र अरु गठबन्धनबाट त्यति ठूलो चाहिँ सम्भावना छैन र अस्ति जुन दिन चाहिँ तपाईको चाहिँ अब नेपालमा चाहिँ अब एमसीसी को बारेमा यसलाई परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने थियो नि त्यो विषयको अन्त्य भयो किनभने परिमार्जन हुन सक्दैन भनेर एमसीसीले भनिसकेको छ अब यो खारेज भन्दा अर्को कुनै विकल्प छैन धेरै धेरै धन्यवाद हामीले देख्यौं कि राष्ट्रिय स्तरको च्यानलबाट टिभी च्यानलबाट एमसीसी को प्रचार प्रसार गरेको र यस्तो प्रचार प्रसारमा नेपालको पैसा करिबन 12 करोड रुपैयाँ पैसा एमसीसी ले खर्च गरिसकेको रहेछ हामीले हाम्रो पैसा कहाँ खर्च भइरहेको छ पत्तै छैन तर नेताहरु त्यही एमसीसी का लागि पछाडी कुदै छन् त्यसैगरी एमसीसी पास भए नेपालका लागि हुन्छ र पास नगरे नेपालकै लागि घातक हुन्छ भन्ने खालको एउटा धम्कीपूर्ण सन्देश एमसीसी को कार्यालयले नेपाललाई दिएको छ हामी यसको घोर भर्त्सना गर्दछौं हाम्रा साथीहरुलाई हिजो पक्राउ गर्ने हिजै धम्कीपूर्ण सन्देश प्रवाह गर्ने सूचना प्रवाह गर्ने र हामीले तिम्रा देशका सम्पूर्ण छापा माध्यमहरुलाई खरीद गरिसकेका छौं भन्ने सन्देश दिने यस्तो किसिमको कार्यलाई तत्काल बन्द गरियोस् र यसमा नेपाल सरकारको ध्यान आकर्षण होस् र नेपाल सरकारले यस्तो कदमहरुलाई तुरुन्त रोकोस् भन्न हामी जोरदार माग गर्दछौं तिबेला हाम्रो देश सिक्किममा एउटा तारखरमा धर्म रहेको छ यहाँका शासकहरु देश बेचेर फेरि पनि आफ्नो समृद्धिको निम्ति देश बेच्नको निम्ति लालायित भइरहेका छन्। आज राष्ट्रवादी देशप्रेमी जनताहरूलाई ठाउँ ठाउँमा गिरफ्तार गरिएको छ, कार्यक्रम गर्नमाथि प्रतिबन्ध लगाइएको छ। हामीले लडेर ल्याएको यो व्यवस्थामा जनताले बोल्न नपाउने परिस्थिति सिर्जना भएको छ भने विदेशी दलालहरू यति बेला नेपालमा परेड खेलिरहेका छन्। अमेरिकाका सामान्य विभागीय कर्मचारीहरू आएर यहाँका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूलाई भेटिरहेका छन्। किनभनेदेखि अमेरिकाका ती सामान्य कर्मचारीहरूसँग भेटघाट गर्नको निम्ति नेपालले पनि त्यही लेभलका कर्मचारीहरू भेटाउनु पर्छ। यति बेला ती नेताहरूले भेट्दाखेरि हाम्रो शिर झुकेको छ, हाम्रो स्वाभिमान झुकेको छ। त्यो भएको कारणले गर्दाखेरि आज नि जनसमुदायहरू यहाँका शासकहरू अमेरिकीहरूको दिशालाई पनि प्रचार गरेर नखाउँ, हामी खबरदारी गर्न चाहन्छौँ। दिशा भनेको नेपालीको पनि एउटै हो, अमेरिकाको पनि एउटै हो। यहाँका ठुल्ठुला बहुतेकहरू यति बेला अमेरिकाको पक्षमा दलाली गरिरहेका छन्। उनीहरूले अमेरिकाबाट पहिलेकै पेस किनेर खाइसकेका छन्। उनीहरूलाई त्यो बोल्नु उनीहरूको बाध्यता बनिरहेको छ। त्यसले गर्दाखेरि हामी के उद्घोष गर्न चाहन्छौँ भने सम्पूर्ण देशका क्रान्तिकारी जनसमुदायहरूले गाउँ गाउँबाट अमेरिकी दलालहरूलाई खेल्नुपर्छ। आवश्यक पऱ्यो भने हतियार उठाउनुपर्छ र दलालहरूका गर्दानमा हामीले ती हतियारहरू बजार्नुपर्छ, अनि मात्र देशलाई बचाउन सकिन्छ। यो एमसीसी विरोधी आन्दोलनमा यदि आवश्यक पऱ्यो भने पहिलो रगत दिनको निम्ति म तयार हुनेछु र सबै जनसमुदायहरू पनि त्यसरी नै बलिदानी दिनको निम्ति तयार भएर मातृभूमिको रक्षाको निम्ति लाग्नुहुनेछ भन्ने यहाँहरूलाई म अपिल गर्न चाहन्छु। र 52 सालमा पनि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुँदा देशमा ठुलो गृहयुद्धको घोषणा भयो। अहिले पनि देउवा नै प्रधानमन्त्री भएको बेलामा देशबाट फेरि दोस्रो ढङ्गको आन्दोलनको सुरुवात हुँदैछ। खबरदार विदेशी दलाल, इन्डो अमेरिकन दलाल, तिनीहरूलाई यो देशमा 1 मिनट पनि बस्ने अधिकार छैन। घानी जसरी भागेका थिए तिनीहरू पनि आफ्ना झोली कुम्मा बोकेर भाग। यदि यो देशमा यस्तै रङको गडबडी गर्ने हो भने नेपाली जनताले कदापि तिमीहरूलाई छोड्ने छैनन्। घरबाट थुतेर तिमीहरूलाई खाल्टोमा हाल्नेछन्। यो कुरा चाहिँ नोट गरेर राखौँ। हिमाल ऑनलाइन टीवी।